चिन्नु नजान्नु ठाउँ थाहा पाइदिनु अल्ट्रा उत्तर प्रदेश त 15 नम्बरमा पर्दछ हेलो 15 ग्रुपमा रहेछ नि नमस्ते आजको भिडियोमा हामीले एलिमेन्ट्सहरूको ग्रुप ब्लक र पिरियड कुनै पनि एलिमेन्ट्सहरूको ग्रुप ब्लक पिरियड कसरी निकाल्ने त्यसको लागि टेक्निक लिएर आएको छु मैले योभन्दा पहिलाको भिडियोमा हामीले चाहिँ 20 एलिमेन्ट्सहरू गरिरहेको थियौँ तर अहिलेको पालि चाहिँ पुरै 118 एलिमेन्टहरूको ग्रुप ब्लक या पिरियड चाहिँ कसरी क्यालकुलेट गर्ने कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा भयो सो इट्स भेरी इजी मेथड जस्ट 5 एन्ड तपाईँको कन्सेप्ट एकदम क्लियर हुन्छ सो विदाउट डिलिङ द टाइम अब हामी यो टेबललाई हेरौँ योभन्दा पहिलाको भिडियोमा तपाईँले टेबलको पुरै एलिमेन्ट्सहरूको नाम र यिनीहरूको एटमिक नम्बर याद गरिसकेको थिएँ र त्योभन्दा पहिला ग्रुप ब्लक र पिरियडको टाइप्सहरू त्यो सब एक्सप्लेन गरिसकेको छु सो यो भिडियोमा हामीले खालि एलिमेन्ट्सहरूको ग्रुप ब्लक र पिरियड डिफ्रेन्सिएट गर्न छ अब एक्चुअली के छ भन्दाखेरि चाहिँ ग्रुप ब्लक र पिरियडमा हामीलाई थाहा छ कि देयर आर 18 ग्रुप्स सो 1 18 यो नम्बरहरू माथि ल्याएकै छ अरे हामीले अहिले 1A र त्यो 1A र 1B वाला कन्सेप्टमा हामी गर्छौँ है हामीले चाहिँ 1 18 नै लेखिरहेछौँ त्यो हामीलाई थाहा छ पछि कि 1 भनेको चाहिँ 1A हो 2 भनेको 2A हो 3 भनेको 3B हो सो यो कन्सेप्टहरू यहाँ छ तर अब यहाँ कसरी फाइन्ड आउट गर्ने यति धेरै एलिमेन्ट्सहरू छ होइन यिनीहरूको चाहिँ अब सपोज हामीले एउटा एक्जाम्पल बोल्नु कुन एलिमेन्टलाई चाहिँ अब मोलिब्डेनमको मलाई ग्रुप ब्लक र पिरियड पत्ता लगाउनु छ कसरी पत्ता लगाउने एकदम इजी कन्सेप्ट छ योभन्दा पहिला हामीलाई के गर्नुपर्छ कि एउटा यिनीहरूको लागि म्याजिकल नम्बर थाहा हुनुपर्छ त्यो म्याजिकल नम्बर भनेको 2, 8, 18, 32, 14 यो नम्बर कहाँबाट आयो त मनमा कुरा आइरहेको यो नम्बर टाढा कहीँ पनि छैन यो यहीँ छ हाइड्रोजन र हिलियम दुइटा छ नि त्यही भएर फर्स्ट पिरियडमा 2 मात्र छ है अनि सेकेन्डमा जाने भने 1, 2 उता 3, 4, 5, 6, 7, 8 आठवटा छ यो पनि आठवटा छ 2, 8, 8 यो पुरै छ 18 यो पुरै छ 18 यो पनि पुरै 18 नै हो तर यो 18 यहाँ अझै 14 छ 18 + 14 = 32 त्यही भएर यो 32 आएको छ र बाँकीको 14 भनेको यसलाई नोट गरिरहेको छ किन यसपछि त हाम्रो अगाडि छैन टेबल त्यसले गर्दाखेरि यो म्याजिकल नम्बर यहाँ फर्म बस्छ अब यो 32 हामीले स्प्लिट गरेर 14 + 18 लेखिरहेको छ म रिजन भन्छु किन यस्तो लेखेको सो यो नम्बर हामीलाई अलिकति कन्सेप्टमा हुनुपर्छ कि 2, 8, 8, 18, 18, 32 र 14 यो नम्बर थाहा छ भने हामीले कुनै पनि एलिमेन्टको एटोमिक नम्बरबाट उसको ग्रुप मजाले निकाल्न सक्छौँ र एकदम लाइटनिङ स्पिडमा प्लस तपाईँसँग क्यालकुलेटर हुनुपर्छ या छैन भने ह्युमन ब्रेन पनि त क्यालकुलेटर नै हो नि ओके अब विदाउट वेस्टिङ टाइम यदि हामीले एउटा एक्जाम्पल लिउँ सपोज मैले एक्जाम्पल लिन्छु मोलिब्डेनम मोलिब्डेनमको एटोमिक नम्बर कति हो 42 एटोमिक नम्बर हो भने यो कुन ग्रुपमा छ होला त यसको ग्रुप पत्ता लगाउनलाई के गर्ने यो 42 यो नम्बरहरूलाई माइनस गर्दै जाने सो मैले पनि यो 42 नम्बरलाई माइनस गरिरहेको छु लाइक 42 माइनस 2 गरेँ पहिला 42 माइनस 2 फेरि 42 माइनस 8 माइनस गर्दै जाने है त्यसपछि फेरि -8 गर्ने फेरि -18 अब मैले यति माइनस गरिसकेपछि मेरो एन्सरमा 6 आइरहेछ यहाँ माइनस गर्दा 6 एन्सर आइरहेछ हेरौँ त 6 हो कि होइन ल हेरौँ त मोलिब्डेनमको माथि के रहेछ 6 या युरेका 6 रहेछ नि त अनि 6 भनेको त 6B हो हामीले अहिले थाहा छ त्यसको बारेमा मोलिब्डेनम 6 भएछ सिम्पल छ है सो यसरी हामीले यो नम्बरहरूलाई माइनस यसमा नम्बरलाई माइनस गर्दै जाने जस्तै यहाँ 2 माइनस गरेँ फेरि मैले 8 माइनस गरेँ फेरि मैले 8 माइनस गरेँ फेरि यसमा 18 माइनस गरेर मेरो एन्सर कति आयो 6 आयो त्यस भाइ दिस इज आवर ग्रुप सो हामीले ग्रुप निकाल्न एकदम सजिलो छ है अब मोलिब्डेनमको त ग्रुप 6 आछ यानि यो 6 नम्बर पर्छ है अब 6 नम्बर यो त ग्रुप पऱ्यो यसको यो उसको ग्रुप भयो ग्रुप पछि ब्लक कसरी निकाल्ने अब ब्लकलाई मैले यहीँ माथि लेखिरहेको छु कति सिम्पल छ यदि 1 र 2 एन्सरमा यदि 1 र 2 आछ भने त्यो भनेको एस ब्लक हो सिम्पल छ नि एकदम 1 र 2 यदि यहाँ एन्सरमा चाहिँ 6 को ठाउँमा 1 या 2 आएको भए यो एस ब्लक हुन्थ्यो अनि 2 नभएर 3 देखि 12 सम्म यदि कुनै एन्सर आउँछ जस्तै यहाँ अहिले 6 आइरहेको छ त 3 देखि 12 बिचमा पर्छ 3 देखि 12 बिचमा आउँछ त्यसलाई हामीले डी ब्लकमा हाल्दिने सिधा ठिक अनि 13 भनेको 12 पछि 13 देखि उता 18 बिचमा आउँछ भने 13 देखि 18 बिचमा आउँछ त्यो भनेको पी ब्लक सो एस पी र टी यो त्यहाँ डिफ्रेन्सिएट भयो र एकदम ध्यानले कुरा बुझ्नु होला है एफ ब्लकको लागि हामीलाई मेहनत गर्नै पर्दैन एफ ब्लकको लागि हामीलाई मेहनत गर्नै पर्दैन किन एफ ब्लकको सब कुरा फिक्स छ पहिलादेखि जस्तै 58 देखि 71 यहाँ सीदेखि यहाँ एलयु होइन सेरियमदेखि युटेटियमसम्म 58 देखि 71 नम्बर यदि यहाँबाट कुनै पनि नम्बर सोध्यो भने
कुनै पनि नम्बर सोधे पनि याद राख्ने यो लेन्थेनाइट र एक्टिनाइट कहाँबाट आछ भन्दाखेरि लेन्थेनाइट र एक्टिनाइट एलए र एसीबाट आछ यही नाम बडेको नाम परेको त एलए र एसी कुन ग्रुपमा पर्छन् यो पर्छ थर्ड ग्रुपमा यानि यो सबै थर्ड ग्रुपकै एक्सटेन्सन हो कि यो थर्ड ग्रुपमा यहाँ त एउटा मात्र आँट्छ यहाँ त अरू चौधवटा आँट्दैन त्यही भएर यिनीहरूको टुक्रालाई यहाँ राख्नेको त एक्चुली यो कुन ग्रुप हो भन्दा यो सबै थर्ड ग्रुप नै हो यो कुन ग्रुप थर्ड ग्रुप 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 सबै थ्री नम्बरको ग्रुप हो त्यही भएर लेन्थेनाइट या एक्टिनाइटबाट सोध्ने बित्तिकै खालि नम्बर याद राख्ने 58 71 नम्बरमा छ या फेरि 90 103 नम्बरमा छ भने यो कुनमा गयो यो थर्ड ग्रुप भयो यसमा क्यालकुलेसन गर्न पर्दैन हामीले ठिक छ यो नम्बरले सम्झिराख्ने यो नम्बर आउने बित्तिकै यो भनेको थर्ड ग्रुपमा गयो अनि थर्ड ग्रुपमा गयो तर हामीलाई त नम्बर याद छ 58 र 90 103 त यो नम्बर कसको हो यो नम्बर लेन्थेनाइट र एक्टिनाइट हो नि त लेन्थेनाइट र एक्टिनाइट कुन ब्लकमा पर्छन् एफ ब्लकमा पर्छन् यहाँ मेहनत पनि गर्न पर्दैन खालि नम्बर याद छ भने त्यो कुन ब्लकमा छ र त्यो कुन ग्रुप हो ग्रुप जुन पनि लिनु थर्ड ग्रुप र नम्बरबाट यो केमा गयो एफ ब्लकमा गयो भनेको लेन्थेनाइट एक्टिनाइट ओन्ली इन एफ ब्लक अब लास्ट कुरा रह्यो पिरियड कसरी निकाल्ने ग्रुप निक्लियो ब्लक निक्लियो पिरियड कसरी निकाल्ने त फेरि यही छ सेम एलए र एसी एलए कुन ग्रुपमा यो कुन पिरियडमा छ एलए भनेको सिक्स्थ पिरियडमा छ र एसी भनेको सेभेन्थ पिरियडमा यानि माथिको लेन्थेनाइट जुन यो छ लेन्थेनाइट सिरिज छ लेन्थेनाइट सिरिज सिक्स्थ पिरियडमा आउँछ र एक्टिनाइट सिरिज चाहिँ सेभेन्थ पिरियडमा आउँछ गाह्रै छैन यानि यदि हामीलाई यसमध्ये कुनै नम्बर ल मानिसले हाम्रो एन्सर ल यहाँ एन्सर दिन्छ 65 अब 65 नम्बरको कुन एलिमेन्ट हाल्यो नाम पनि थाहा छैन ल 65 नम्बरको चाहिँ कुन ग्रुपमा होला दिमाग लगाउने 58 71 नम्बरको बिचमा आउँछ कि आउँदैन यो 58 देखि 71 को बिचमा आउँछ भने यो भनेको के हो यो भनेको पक्का पनि लेन्थेनाइड हो त यो भनेको लेन्थेनाइड हो त लेन्थेनाइडहरू कुन ग्रुपमा आउँछ सोच्नै पर्दैन लेन्थेनाइडहरू थ्री नम्बरमा आउँछ त यहाँ थ्री भनेको कसलाई भन्छ थर्ड बीलाई भन्छ ठिक थ्री भनेको थर्ड बीलाई भन्छ त्यसपछि अब यसको ग्रुप पत्ता लगायो ग्रुप पछि यसको पिरियड पत्ता लगाउनु पर्यो त यो सिक्स्थ पिरियडमा गयो यो सिक्स्थ पिरियडमा गयो त्यसपछि ब्लक ब्लक पत्ता लगाउनु झन् सजिलो लेन्थेनाइड र एक्टिनाइड एउटै ब्लकमा बस्छन् भनेको एफ ब्लकमा बस्छ यिनीहरू केही मेहनत गर्नै पर्दैन कि त्यो एफ ब्लकको इतिहास नै अलग छ यो त्यही भएर छुट्टा हेरेर हेर न यसलाई दाइजोमा पाएर बिचरा अलग्गै बसिरहेको छ बहुत हेला गर्छन् यसलाई यो बाहिर बसिरहेको छ त्यही भएर लेन्थेनाइड र एक्टिनाइड सम्बन्धी आयो भने ग्रुप सोच्नै पर्दैन थर्ड ग्रुप पिरियड यदि लेन्थेनाइड हो भने सिक्स्थ पिरियड एक्टिनाइड हो भने सेभेन्थ पिरियड र ब्लक ब्लक भनेको या ब्लक झन् सोच्न पर्दैन त्यहाँ चाहिँ ओके अब यो सब सक्यो अब हामीलाई माथिको कन्सेप्ट बनाऊँ फेरि मोलिब्डेनमको 42 नम्बरबाट हामीले यो नम्बरलाई माइनस गर्दै गयौँ लगातार माइनस गर्दै जाने त माइनस गर्दा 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 यसमा सिक्स आयो अब सिक्समा फेरि 18 त माइनस हुन्न त सिक्स जुन आयो यो हाम्रो एन्सर हो यो सिक्स भनेको यो सिक्स्थ ग्रुपमा छ भन्ने कुरा त मोलिब्डेनम यहाँ बसिरहेको छ आनन्दले खुट्टा फैलाएर सिक्स्थ ग्रुपमा मोलिब्डेनम बसिरहेको छ अब सिक्स भनेपछि सिक्स कहाँ पर्छ सिक्स त पऱ्यो डी ब्लकमा थ्रीदेखि टुवेल्भको बिचमा यदि कुनै एन्सर आउँछ भने त्यसलाई कहाँ राखिदिने त्यसलाई उठाएर राखिदिने डी ब्लकमा एकदम सिम्पल छ ठिक ब्लक पनि निकाल्न जानियो अब लास्टमा हामीलाई पिरियड निकाल्नु छ पिरियड कसरी निकाल्ने त्यो पिरियड निकाल्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले नम्बर कुन कुन माइनस गरिरहेको छ त्यहाँबाट हेर्ने जस्तै सुरुमा हामीले जुन यो टू माइनस गऱ्यौँ नि त यहाँ हेर्ने टूलाई माइनस गर्ने बित्तिकै यो आयो सेकेन्ड पिरियडमा एटलाई माइनस गर्ने बित्तिकै थर्ड पिरियडमा एटलाई माइनस गर्ने बित्तिकै यो आयो फोर्थ पिरियडमा एट्टिनलाई माइनस गरेपछि यो आयो फिफ्थ पिरियडमा एट्टिनलाई माइनस गरेपछि आयो यो सिक्स्थ पिरियडमा र यहाँदेखि यो दुइटालाई माइनस गऱ्यो भने यो कहाँ आउँछ सेभेन्थ पिरियडमा आउँछ एट पिरियड हुँदैन यानि 32 पनि माइनस गऱ्यो भने सेभेन्थ पिरियड 14 पनि माइनस गऱ्यो भने सेभेन्थ पिरियड नै आउँछ सो यो नम्बरको माइनस थाहा पाइन्छ कुन पिरियडमा छ त हामीले कतिवटा नम्बर माइनस गर्यो मोलिब्डेनमको 42 हामीले पहिला 2 माइनस गर्यो फेरि 8 माइनस गर्यो फेरि 8 माइनस गर्यो फेरि 18 माइनस गर्यो केही पनि माइनस नगरेको भयो माइनस नै नगरेको भयो जस्तै हाइड्रोजन छ हाइड्रोजनको त 1 हो त 1 हामीले के माइनस गर्नु पऱ्यो पऱ्यो त 1 ले आफै कराई कराई भन्छु म 1 मा बस्छु भनेर 1 मा अब यसबाट एक्सेप्सन पनि छ है जस्तै हामीले यहाँ हिलियम लियौँ हिलियमको त एटोमिक नम्बर 2 हो 2 टू कुनमा पर्छ टूलाई हामी टू ग्रुपमा राखिदिने फेरि होइन हाइड्रोजन पछि जुन यो हिलियम छ नि एउटा एक्सेप्सन हो त्यही भएर सोध्छ धेरै जस्तो एक्जाममा सोधिन्छ यो 1s2 को ग्रुप ब्लक र पिरियड निकाल्ने भनेर त्यो कुन ग्रुप हो भन्दा धेरै जसोले
माथिको टू लाएर सेकेन्ड ग्रुप भनिदिन्छन् या फेरि यस्तो सेकेन्ड ए लेखिदिन्छन् बट दिस इज रङ यो सेकेन्डमा हुन्न यसले आफ्नो भ्यालेन्स इलेक्ट्रोन्सहरू कम्प्लिटली फिल गरेछ लास्ट अर्बिटमा त्यही भएर यो हिलियम क्वेसन भन्दा पनि हिलियमलाई सम्झिनु बसेको छ एक्सेप्सन कि यो कहाँ जान्छ भन्दाखेरि यो जान्छ एट्थ ए ग्रुपमा जान्छ एट्थ ए ग्रुप भनेको 18 नम्बरको ग्रुपमा जान्छ यो त यसको यो नम्बरलाई हेरेर होइन कि हामीलाई आफै थाहा हुनुपर्छ कि यो हिलियम यसरी हुन्छ भनेर हिलियम केसमा मात्र यस्तो छ है त्यही भएर यो केस सम्झिने बहुत सुधारको हुन्छ अनि 18 गयो अब 18 जाने बित्तिकै कुन ब्लक गयो त 18 जाने बित्तिकै अघि भर्खर त भने पी ब्लकमा पऱ्यो 13 18 पी ब्लक पऱ्यो ठिक त हाइड्रोजन र हिलियममा त हामीले केही माइनस गर्न परेन नि त जुनमा माइनस गर्न पर्दैन भनेको हाइड्रोजनलाई माइनस गर्न परेन हिलियममा माइनस गर्न परेन त माइनस गर्न परेन भने त्यो भनेको फर्स्ट पिरियड माइनस गर्न परेन भने फर्स्ट पिरियड अब चाहिँ लिथियमको निकाल्न पर्यो लिथियमको एटोमिक नम्बर 3 अब लिथियमको मलाई ग्रुप कुनमा पर्छ त थर्ड ग्रुपमा त पर्दैन हाम्रो माथिको नम्बरलाई माइनस गर्ने त पहिला थ्रीमा हेर्ने माइनस हुन्छ कि नै त टू थ्री भन्दा सानो छ यानि यो त माइनस हुन्छ यानि यसैमा माइनस गऱ्यो भने एन्सर कति आयो वान यसको मतलब यो कुन ग्रुपमा छ भन्दाखेरि यो वान ग्रुपमा छ त किनकि हामीले यसमा टू माइनस गरेछ नि त यो टू माइनस गरिएछ त्यही भएर कुन पिरियडमा भयो भन्दाखेरि यो सेकेन्ड पिरियड भयो त माइनस केले गरेर चाहिँ त्यहाँबाट थाहा पाइन्छ कि हामी कुन पिरियडमा छौँ भनेर ठिक त त्यो हिसाबले मोलिब्डेनम कहाँ गयो मोलिब्डेनमको 42 हामीले 2 माइनस गऱ्यौँ 8 माइनस गऱ्यौँ 8 माइनस गऱ्यौँ र 18 माइनस गऱ्यौँ त्यो हिसाबले 18 भनेको त फिफ्थ ग्रुपमा पऱ्यो माइनस केही पनि माइनस नगरेको भए फर्स्ट ग्रुप 2 माइनस गऱ्यो भने सेकेन्ड 8 माइनस गऱ्यो थर्ड यो फोर्थ यो फिफ्थ त हामीले 18 माइनस गर्दा हामीले चाहिँ 6 आयो यानि यो कुन पिरियडमा छ भन्दा फिफ्थ त हेर्छ फिफ्थमा कहाँ छ यी मोलिब्डेनम यहाँ बसिरहेको छ हामीले खुट्टा फेलाएर त कतिले माइनस गरेर चाहिँ त्यहाँबाट आइडिया आउँछ कि यो कुन पिरियडमा छ भनेर त्यो पिरियड पनि बुझियो अनि ब्लकको त मैले कुरा भनिसकेँ ब्लक भनेको चाहिँ ग्रुपले थाहा पाइन्छ यदि वान र टूमा छ भने एस ब्लक बाँकीहरूमा छ भने डी र एफ एफ ब्लकको त मेहनतै गर्नु पर्दैन र पी ब्लक पनि सजिलै छ सो यो त थियो केही एलिमेन्ट्सहरूको बारेमा कुरा अब मैले यसलाई भेटाउँछु अब हामी केही इक्जाम्पल्स प्र्याक्टिस गर्छौँ यहाँबाट एकदम इजी छ जस्तै म अलिक कम्प्लेक्स अलिकति गाह्रोतिर जान्छु है अलिक गाह्रोतिर जाँदाखेरि चाहिँ सपोज मैले यहाँ लिएँ एलए लेन्थेनियमलाई लिएँ लेन्थेनियमको एटोमिक नम्बर हुन्छ 57 यो कुन ग्रुपमा यसको ग्रुप ब्लक र पिरियड गर्नु लगाउनुहोस् त कहाँ आउँछ ग्रुप ब्लक र पिरियडमा हामीले माइनस गर्ने के यसमा माइनस गर्ने पहिला 2 माइनस गर्ने फेरि 8 माइनस गर्ने फेरि 8 माइनस गर्ने फेरि 18 माइनस गर्ने मैले चाहिँ दुईवटा 18 माइनस गरेपछि यसमा एन्सर कति आएको छ भन्दा यसमा एन्सर 3 आएको छ मैले यसमा एन्सर चेक गर्छु है 57 माइनस 2 माइनस 8 माइनस 8 माइनस 18 माइनस 18 दुईचोटि 18 म्याच गर्दा एन्सर 3 आएको छ त यो 3 भनेको मेरो के भयो यो 3 भनेको मेरो ग्रुप हो यानि यो थर्ड नम्बर ग्रुप हो त थर्ड नम्बरको ग्रुपलाई हामीले के भनिन्छ थर्ड नम्बरको ग्रुपलाई हामीले थर्ड बी भनिन्छ 3 भनिन्छ है यो आइडिया आइसक्यो सो ई थर्ड बीमा छ यो अब ब्लक कुन हो ब्लक 3 बाट हेर्ने 3 देखि 12 पर्छ भने डी ब्लकमा जान्छ भने त्यसमा केही सोच्नै छैन यो कुनमा गयो यो गयो डी ब्लकमा अनि पिरियड पिरियड कहाँबाट थाहा भयो कतिजना माइनस भएको छ यो 2 भनेको सेकेन्ड पिरियड थर्ड पिरियड फोर्थ पिरियड फिफ्थ पिरियड र सिक्स्थ पिरियड त 18 माइनस भएको छ यहाँ भनेको सिक्स्थ पिरियडलाई हामी त सिक्स्थ पिरियडमा छ यो यानि यो पिरियड सिक्स र हामीले यसरी निकाल्न सकिन्छ यो कसको थियो यो भनेको लेन्थेनियमको थियो आइडिया आइसकेको छ होला अब हामी लेन्थेनाइड र एक्टिनाइडतिर गइरहेको छौँ लेन्थेनाइड र एक्टिनाइड सिरिजमा कसरी काम गर्ने ल सपोज सपोज हामीलाई नम्बर दियो 59 नम्बर दियो ल यसको ग्रुप र ब्लक र पिरियड बताउनु त मैले त मार्कर युज गर्दैन तपाईँलाई धेरै आउँछ पक्का पनि तपाईँले आफ्नो पेन्सिल या पेनले लिएर कोर्नु थाल्नुभयो होला अघि भर्खर मैले सम्झाएको थिएँ नम्बर याद गर्ने 59 कहाँ पर्छ 59 भनेको 58 71 बिचमा पर्छ नि मेहनतै गर्न पर्दैन यहाँ त 59 भन्ने बित्तिकै यो कुन ग्रुपमा गयो यो गयो 3 नम्बरको ग्रुपमा थर्ड नम्बर ग्रुपमा ठिक र किनकि यो लेन्थेनाइड परेको थिएँ 58 71 यसलाई माइनस गर्नु पर्दैन यो माइनस गरेर निकाल्नु थाल्यो उल्टो उल्टो एन्सर आउँछ फेरि त यो नम्बर हामीलाई याद छ भने मेहनत गर्नै पर्यो यो 59 नम्बर आयो यो भनेको सिधै त कहाँ लेख्ने होला
यसलाई भने थर्ड भनेको 3 बी मा लेख्दिने अनि ग्रुप आई एफ यो कुन पीरियड लेंथेनाइड हो भने 6 एक्टिनाइड हो भने 7 त यो आउँछ लेंथेनाइड मा त लेंथेनाइड भने यो 6th पीरियड मा गयो यसको पीरियड भयो 6 यसको ब्लक ब्लक त भन्नै पर्दैन यो भयो एफ ब्लक यसरी अलि बुद्धि गर्नु पर्छ है नम्बरले पनि थाहा पाइन्छ कुन नम्बर सल्व गर्न थालेन फेरि तर आन्सर मिस्टेक हुन्छ यदि हामी लेंथ एड एक्टेन प्लस साइज गर्न थाले भने त्यहाँ आन्सर मिस्टेक हुन्छ त्यही भएर यसको लागि के भने यो चाहिँ यही ग्रुपमा यति धेरै छ नि त त यहाँ हामी नम्बर आउन थाले अरु नम्बर आउन थाल्छ कि त यहाँ गल्ती गर् यसमा माइनस गर्न थाले भने फेरि 3 4 5 6 हुन सक्छ त आन्सर मिस्टेक हुन्छ त्यहाँ त्यही भएर लेंथ एड एक्टेन अनबित्तिकै सम्झिने त्यो भनेको थर्ड ग्रुपमा छ अनि एफ ब्लकमा छ पीरियड यदि लेंथ एड भयो 6 एक्टेन भने 7 नो डाउट यो भएको छैन त्यस्तै मैले यसमा अझै एउटा एलिमेन्टको एक्जाम्पल प्लेस गर्छु अब हामी लास्ट लास्ट तर्फ आइसकेछौँ जस्तै जस्तै एउटा वोल्फ्राम वोल्फ्राम टङ्स्टनलाई भन्छ वोल्फ्रामको 74 नम्बर छ है अब 74 नम्बरको वोल्फ्राम छ यसलाई कसरी गर्ने त पहिला हेरौँ 74 यहाँ पढ्छ कि पढ्दैन 58 70 र 74 पढ्दैन यानि हाम्रो सेफ जोन भन्दा बाहिर छ तो 74 में अब प्लस माइनस करना खाली है प्लस तो होने माइनस नहीं होने तो माइनस करता है माइनस 2 माइनस 8 माइनस 8 माइनस 18 माइनस 18 पहले इतनी करूँ तो कती होने मेरे ऐसे 20 आए रहे और 20 तो अजय माइनस होने तो यहाँ मैंने सीखा था पूरा किस सीखा थे माइनस करने वाला हम 2 8 2 8 8 18 18 और 32 ना लेकर के लिखने होता है 14 प्लस 18 लेख्ने बताते हैं लास्ट वाला 14 थियो यसैले हामी 32 भन्छौं त यो किन यो किन गरेको थियो भने कारण अब यहाँ छ यो जुन 14 छ यो त यहाँ छ नि यो त तल छ यसले गर्दाखेरि हामीलाई यहाँ 14 अलगै लेख्न परिरहेछ न त यो 32 नै हो त यहाँ किनकि हाम्रो अहिले आन्सर 20 आइरहेछ त 20 मा हामीले 32 माइनस गर्दा त आन्सर माइनस भइहाल्छ नि फेरि त 20 छ भने 20 मा हामीले के गर्ने कि 32 ले माइनस नगरेर यसमा हामीले 14 मात्र माइनस गर्ने कि त्यसमा हामीले 14 मात्र माइनस गरे त्यो माइनस गर्दा आन्सर कति आयो 6 आइरहेछ अब हेर्नु त वोल्फ्राम कहाँ पर्छ वोल्फ्राम पर्छ 6 मा एकदम पर्फेक्ट आन्सर यानी यहाँ हामीले माइनस 14 गरेछ अघि पनि सिकाइसकेछु मैले सेकेन्ड प्रेड थर्ड प्रेड फोर्थ प्रेड फिफ्थ प्रेड सिक्स प्रेड र यो मध्ये कुनै पनि गरे भने कुनमा गयो सेभेन्थ प्रेडमा गयो त यानी वोल्फ्राम को ग्रुप हुन्छ 6 नम्बर 6 भनेको कति हो 6 भनेको b अनि पीरियड कति र ब्लक कति त पीरियड भनेको 7th पीरियड लास्ट वाला मा गयो यो 7th पीरियड भयो अनि ब्लक कति ब्लक को लागि के गर्ने ब्लक को लागि फेरि नम्बर हेर नम्बर कति छ 6 छ 6 छ भने त्यो कुनमा गयो d ब्लक मा गयो यो d ब्लक मा गयो एकदम सिम्पल छ हामी कुनै पनि एलिमेन्ट को मजाले निकाल्न सकिन्छ यहाँ जस्तै म अर्को एउटा निकाल्छु ल यहाँ लास्ट लास्ट तर्फ हामी यसरी छ जस्तै मैले निकाल्न पर्ने छ मैले रेडन को निकाल्छु है रेडन को निकाल्न पर्ने कति हुन्छ रेडन को निकाल्न पर्यो भने रेडन को एटॉमिक नम्बर छ 88 अब रेडन को 88 यसमा हामीले 2 8 8 18 18 र त्यसपछि मसँग आन्सर 34 आइराछ त 34 मा 14 पनि माइनस हुन्छ र 18 पनि माइनस हुन्छ भने 32 ले माइनस गर्न सक्छ सिधै त्यो 32 ले चाहिँ माइनस गर्दैन यसलाई गर्दा आन्सर 2 आइराछ यसमा माइनस 32 गरे भने 14 19 अलग अलग गर्न पर्ने डाइरेक्ट 32 ले माइनस गर्ने किन माइनस हुन्छ त्यही भएर त्यो गर्दा फेरि रेडन 2 मा आइराछ यानि यसको ग्रुप कति भयो यो ग्रुप भयो 2 त 2 भनेको कति हो 2 भनेको सेकेन्ड एला भनिन्छ थाहा छ होला नि 1 र 2 इनलाई 1 ए र 2 ए लेखिन्छ त्यस्तै 13 14 6 15 16 17 18 इनलाई ए मै लेखिन्छ तर 3 देखि 12 सम्मले बी मा लेखिन्छ यो मैले भन्दा पहिलाको भिडियोमा एकदम क्लियरली एक्सप्लेन गर्छु त्यहाँ गएर हेर्नु होला अनि त्यसमा पनि यदि यो 6 7 6 भने पनि एला हामीले के लेख्छौं भन्दाखेरि एला हामीले मजाले 5 plus 1 6 एला बी लेख्छौं एला के लेख्छौं एला भनेको 5 plus 2 7 बी लेख्छौं 8 9 र 10 आयो भने यो तीनटैले हामीले के लेख्छौं भन्दाखेरि यो तीनटैले हामीले 8 बी नै लेख्छौं यो पनि मैले भन्दा पहिलाको भिडियोमा एकदम क्लियर एक्सप्लेन गरेछु मजाले हेर्नु होला ओके सो रेडनको यो ग्रुप आयो अब ग्रुप 2 हुने बित्तिकै यो कुन ब्लक भयो 2 भनेको एस ब्लक भयो अनि कुन पिरियड हो त यहाँ माइनस गरेको हेर्ने माइनस गरेको हेर्ने सेकेन्ड थर्ड फोर्थ
फिफ्थ सिक्स सेवेन्थ यो सेवेन्थ पीरियड में गए सो इट्स वेरी इजी एकदम मजा सकता कुन में अब हम एकदम लास्ट में आई सके हम लास्ट इक्जापल देन छुट्टी लास्ट इक्जापल के लिए भादा सपोज सपोज मैं अब क्या बोले मैं लाँ को लिंचु अब लिंचु हाई ये नामी नचिने को यूयूपी लिंचु हाई अल्ट्रा उत्तर प्रदेश यूयूपी अल्ट्रा उत्तर प्रदेश नाम फिर अर के होगा इसको नंबर छ 115 ल इसको ग्रुप ब्लक र पीरियड तपाईले भिडियो पज गरेर पहिले निकाल्नु अनि मलाई भिडियो रिज्युम गर्नु होला यसको ग्रुप ब्लकको पीरियड निकाल्न फेरि 115 सम्म त माइनस गर्ने धडाधड माइनस गरे 115 भने 115 माइनस 2 माइनस 8 माइनस 8 माइनस 18 माइनस 18 माइनस 32 माइनस अझै पनि माइनस मागिरहेको छ भनेको एन्सर 29 आइरहेको छ भनेको 29 त लास्टको 14 पनि माइनस हुन्छ त्यही भएर 14 लाई पनि माइनस गर्दिनु एन्सर कति आयो 15 आयो तो मेरा ग्रुप आयो 15 तो 15 आयो पछि नै ओहो चिन्नु नजान्नु ठाउँ थाहा पाइदिनु अल्ट्रा उत्तर प्रदेश त 15 नम्बरमा पर्दछ हैन 15 ग्रुपमा रहेछ नि त 15 भनेको चाहिँ यो 12 माथि गएर के लेख्ने 15 लाई के लेखिन्छ 15 लाई 5a लेखिन्छ ल हेर्नु पावर हैन यसलाई 5a लेखिन्छ त्यसपछि कुन ब्लक 15 भनेको कहाँ गयो पी ब्लकमा गयो यो भनेको पी ब्लक कुन पिरियडमा गयो अब पिरियड त सबसे लास्टको नम्बर घटाउँछ भनेको पक्का पनि यो घटाए पनि 7 यो घटाए पनि 7 यो घटाए पनि 7 भनेको यो कुनमा भयो यो 7th पिरियडमा गयो सो आई होप तपाईहरुलाई अब ग्रुप ब्लक र पिरियड कुनै पनि एलिमेन्टको मजा निकाल्न आउँछ होला र हैन भने फेरि पनि भिडियोलाई एक्चुअली फेरिबाट हेर्नु होला स्टडीको इन्भाइरोमेन्ट बनिरहोस् पढाइ भन्ने कुरा रोकिनु हुँदैन त्यही भएर All the best and stay safe. Thank you.